एउटा मान्छे ज्योतिषी कहाँ गएछ, 20 पुस्ता पुग्ने पैसा रहेछ हजुरसँग त भनेछन् ज्योतिषीले चिना हेरेर, त्यो मान्छे रोएछ। किन रुनुभयो हजुर, त यत्रो अथाह सम्पत्ति भन्दाखेरि त मैले नराम्रो के भनेको थिएँ र भनेर ज्योतिषीले सोधे। गुरुजी हजुरले त ठिकै भन्नुभयो, तर मेरो 21 पुस्ताले के खाला भनेर रुवाएको अरे। आफ्नो गति के हो नि यो थाहा छैन, उसलाई 21 पुस्ता पछिको चिन्ता छ। त्यसैले आफ्नो कल्याण गरौँ, ध्यान गरौँ, एकान्तमा बसेर दिनदिनै प्रार्थना गरौँ भगवान्सँग, दिनदिनै प्रभुको शक्ति लिएर ऊर्जा लिएर, हे नाथ मैले आज कसैलाई नराम्रो नगरौँ, म आज हिजोभन्दा सेवा गरौँ, हिजोभन्दा मिठो बोली बनौँ, हिजोभन्दा सत्कर्म गरौँ, हिजोभन्दा राम्रो बनौँ, मैले कसैलाई चित्त नदुखाउँ, कसैलाई नरुवाउँ, प्रार्थना गरेर हिँड्नुहोस्। अनि हजुरले गरेको व्यवहारले कस्तो प्रभाव हुन्छ समाजमा हेर्नुहोस्। त्यसपछि सुच उद्देश्य प्रतिष्ठाप्य पवित्र ठाउँमा बस्नुहोस्, स्थिरमा आसनमा आत्मन। जो बस्दा पनि 10 चल्छ, 20 चल्छ, 50 चल्छ, कहिले यता कहिले उता, हेर स्थिरमा आसनमा आत्मन। स्थिर योग गर्नु, आसन गर्नु भनेको चाहिँ नचली घन्टौँ बस्न सक्ने अभ्यासका लागि हो योगको आसनको अभ्यास। 72 समाधि पनि पचाउन सक्नु पऱ्यो शरीरले, रक्त सञ्चार बन्द हुन भएन। अनि कस्तो ठाउँमा बस्ने त, पवित्र ठाउँमा कसरी त, शान्त भएर स्थिर भएर बस्ने। अनि नात्योच्छिर्तम, त्यो आसन चाहिँ न त धेरै अग्लो होस्, नाति निचम, अग्लो त्यति बढी नहोस्, त्यहाँबाट लडेर फेरि चोट लागोस्, धेरै तल पनि नहोस्। चैला जिन कुशोत्तरम, हामीले तपस्या साधना भक्ति प्रार्थनाद्वारा आर्जन गरेको ऊर्जालाई सङ्ग्रह गर्नका लागि ब्याड कन्डक्टर है, ऊर्जालाई पृथ्वीको ग्राउन्डिङबाट, अर्थिङबाट पृथ्वीमा हाम्रो त्यो तपस्याको ऊर्जा चाहिँ सञ्चार नहोस् भनेर यहाँ 3 कुरा राख्ने कुरा छ। कुश, कुशको वैज्ञानिक महत्त्व यहाँबाट बुझ्नुहोस्। चैल कम्बल, नेपालको कम्बलको चर्चा चाणक्यले गरेका छन्। सङ्ग्रह गर्न योग्य पदार्थहरूको वर्णनमा नेपाल कम्बल भनेर चाणक्यले उल्लेख गरेका छन्। अनि अजिन भनेको चाहिँ मारेर प्राप्त भएको मृगको छालालाई चाहिँ ध्यानमा प्रयोग गर्न मिल्दैन, स्वतः कालगतिबाट मरेको मृगको छाला यदि प्राप्त भयो भने साधना ध्यानका लागि त्यो मृगको छाला उपयुक्त हुन्छ, त्यसले ऊर्जालाई बढाउँछ। क्रमशः कुश, मृगचर्म र कम्बललाई राखेर उपविश्यासने त्यहाँ आसनमा बसेर युञ्ज्यात योगम आत्मविशुद्ध, आत्मशुद्धिको प्रयास गर्नु, अभ्यास गर्नु। बस्दाखेरि चाहिँ यो ढाडलाई, कम्मर अनि घाँटी, यो गर्दनलाई सिधा राख्नु। समम काय शिरो ग्रीवम धारयन अचलम स्थिर सम्प्रेक्ष्य नासिकाग्रम स्वम, यो दुई नासिकाको टुप्पो यो भयो, अग्र यो भयो, यहाँ आँखालाई स्थिर गरेर कान्तिपुर मिडिया ग्रुपमा, कान्तिपुर पत्रिकामा स्तम्भकारका रूपमा रहनुभएका विश्लेषक आदरणीय शङ्कर तिवारीज्यू पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत छ। विशिष्टा नवलोकयन, ध्यान दिनुहोला, चित्त स्थिर भयो, चित्त बसमा भयो, पुरै पृथ्वी बसमा भयो, यो सामान्य कुरा होइन। चित्तलाई बसमा राख्न सक्नु, चित्त बसमा हुने मान्छेले आत्महत्या गर्छ, चित्त बसमा हुने मान्छेको चिन्ता हुन्छ त, चिन्ता चिता समाप्रोक्ता। अहिलेको विश्वका समस्त समस्याहरूको समाधान भनेको अध्यात्ममा छ, किन छ त, किनकि यसले पहिलो चरणमै सुरुमै चित्तलाई शान्त बनाइदिन्छ। शान्त चित्तमा अपराध जन्मिँदैन, ईर्ष्याले भरिएको चित्तमा अपराध बोध हुन्छ, अपराध भाव जाग्छ। अपराध मुक्त बनाउने हो भने राष्ट्रले सबभन्दा पहिला, राज्यले सबैभन्दा पहिला जन जनलाई आध्यात्मिक बनाउने कार्य गर्नुपर्छ। छिमेकी देशले हिन्दू धर्म भनेकै इन्डियाको भन्ने छवि बनायो विश्वमा, के गर्ने, यो देश सनातन धर्मको उद्गम भूमि हो, नेपाल योगको आदि भूमि हो, त्यो पनि कम छैन, तर यो झन विशिष्ट छ। तर नेपाल भनेर मान्छेले चाहिँ विश्वमा चिन्ने गराउनका लागि यहाँ पनि त कोही जन्मिनु पर्दैन त,
त्यसैले अब अर्को एउटा महत्त्वपूर्ण कुरा प्रशान्तात्मा विगत वीर ब्रह्मचारी प्रतिष्ठितः मनः संयम यम चित्तो युक्त आसीत मत्परः प्रसन्न भएको सदैव खुशी रहने भय रहित म नमर्ने आत्मा हुँ भन्ने कुराको बोध भएको व्यक्ति मात्र निर्भय रहन सक्छ। आत्मबोध नभएको व्यक्ति पल पल डराइरहन्छ, सुत्दा पनि जाग्दिन कि खस्छ कि गाडियाँ चढ्यो पल्टिन्छ कि प्लेनमा चढ्यो प्लेन क्र्यास हुन्छ कि एकपटक प्लेन चाहिँ साह्रै हलचल भएर सारा मान्छे आत्तिएर जम्मै चिच्याउन कराउन लागेको छ। मेरो पनि एकपटक अलिकति त्यस्तै परिस्थिति देख्न मैले पनि भएको छु, एकपटक त्यस्तै भएको छ, मान्छेले चिच्याएको छन् कि नेपालकै घटनामा। अनि एउटी सानी नानी चाहिँ साह्रै आनन्द खुसीसित बसेकी रहेछन्। कसैले सोधेछन् सबै डराउँदा आत्तिँदा कहालिँदाखेरि तिमी चाहिँ डराउँदिनौ नानी भनेर सोधेको, उनले भनेछन् मेरो बाबा पाइलट हो, म यो प्लेनमा बसेकी छु, मलाई केही नहोस् भनेर मेरो बाबा एक एक पल सचेत हुनुहुन्छ, केही पनि हुन्न, म ढुक्क छु भनेर भनेछन् उनले। त्यति विश्वास चाहिन्छ भगवान्मा, मेरो प्रभुले मेरो अहित गर्नु, यो भरोसाले नै व्यक्तिलाई चित्तलाई स्थिर गरिदिन्छ, शान्ति दिन्छ। अनि ब्रह्मचारी व्रत स्थित, यो कुरा चाहिँ मान्छेले अहिले नबुझेको कुरा, अहिलेको विज्ञानमा पनि यसका दुईटा मत छन्। ब्रह्मचर्यको शुद्ध अर्थ चाहिँ के हो भने ब्रह्म भनेको वेद हो। हजुरहरूले अहिलेसम्म ब्रह्मचर्य भन्ने बित्तिकै जो सुन्नु भएको छ त्योभन्दा फरक अर्थ सुन्नुहुन्छ अब, ल सुन्नुहोस्। ब्रह्मचर्य भनेको के अरे? ब्रह्म भनेको वेद, वेदमा जस्तो आचरण बताइएको छ त्यो आचरण गर्नुलाई ब्रह्मचर्य भनिन्छ, वेदोक्त चर्यालाई ब्रह्मचर्य भनिन्छ। अब हामीले सोचेका छौँ कि जोगी भन्ने विवाह नगरेर बस्ने हो, त्यस्तो भए त्यस्तो हो भने त ब्रह्मचर्य भन्ने शब्दका ठाउँमा होइन वीर्य रक्षक होइन सांसारिक भोग आदिमा प्रवृत्त नभएर आफ्नो शरीरको तेजलाई चाहिँ रक्षा गरिराखेको भन्ने मात्रै बुझ्नु पर्थ्यो, त्यस्ता शब्द पनि आउन सक्थे। यसले वेदानुकूल आचरण भन्छ, वेदोक्त चर्या भन्छ, दिनचर्या भन्छ। त्यसभित्र भोगभन्दा पर रहेर जीवनलाई बिताउने कुरा पनि आउँछ, फेरि त्यसभित्र साधनामा त्यो नित्य कुरा हो, अनिवार्य कुरा हो। त्यसैले ब्रह्मचर्य व्रतमा स्थित भएर मनलाई संयममा राखेर चित्तलाई ममा लगाएर जसले मेरो परायण भएर ध्यानमा बस्दछ, युञ्जन्नेवं सदात्मानं योगी नियतमानसः शान्तिं निर्वाण परमां मत्स्यस्थमधिगच्छति नात्यस्नतस्तु योगोस्ति न चैकान्तमनस्नतः न चाति स्वप्नशीलस्य जाग्रतो नैव चार्जन युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। यो तिनवटा श्लोक ध्यानले सुन्नु होला। सदा मनलाई वशमा गरेर योगमा लागिरहेको व्यक्तिले परम शान्तिलाई प्राप्त गर्दछ, मेरो स्थितिलाई प्राप्त गर्दछ। त्यसैले धेरै नखानुस् न अति अस्नतः योग भवति, धेरै खानेको योग सिद्ध हुँदैन, साह्रै खाँदै नखानेको पनि फेरि योग सिद्ध हुँदैन, शरीरै चल्न नसक्ने भएपछि कसरी हुन्छ? न चाहिँ कान्तम अनस्नतः रातभर नसुत्ने सुत्दै नसुत्नेको पनि योग सिद्ध हुँदैन, न चाहते स्वप्नशीलस्य जाग्रतो नैव चार्जुन पुरै जाग्नेको पनि हुँदैन, पुरै शयन गर्नेको पनि हुँदैन। त्यसैले जीवनका दुःखबाट मुक्त हुने हो भने तिनवटा कुराले ध्यान दिनुहोला, यो कुरा भगवान्ले बताउनु भएको छ। आज यो चर्चा अलिअलि मैले यो हो टेलिभिजनमा पनि गरेको छु, आज भर्खरै आदरणीय जीवराम दाईसँग बसेर आएको आज एक घन्टा। जीवनमा तिनवटा कुरा ध्यान दिनुहोला, पशुपति विकास कोषका पूर्व सदस्य, बागमती प्रदेश सभाका पूर्व सदस्य आदरणीय नरोत्तम वैद्यज्यू हाम्रो बीचमा हुनुहुन्छ, उहाँलाई यो पवित्र अनुष्ठानमा हार्दिक स्वागत छ। अगाडि आएर आसन ग्रहण गरौँ। यो मन्त्र यो गीताको कण्ठ गर्नुपर्ने श्लोक हो है, यो पनि तारा दाजी यो पनि कण्ठ गर्नुपर्ने श्लोक आयो है, गीता त छ नि घर
अच्छा कति राम्रो। अब यो छैटौँ अध्यायको 17 नम्बर श्लोक, यो चाहिँ ध्यान दिनुहोला। युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न अवबोधस्य योगो भवति दुःखः। जीवनका सबै दुःखहरू कसका मेटिन्छन्? त्यो व्यक्तिका मेटिन्छन्। सबैको ध्यान यता खिचेँ है त मैले। अब जीवनका सबै दुःखहरू कसका मेटिन्छन्? त्यो व्यक्तिका मात्रै मेटिन्छन् जसको आहार र विहार समयमा छ, पङ्चुअल छ, टाइम टु टाइम छ, संयमित छ, जसका चेष्टाहरू संयमित छन्, सुत्ने र जाग्ने, शयन र जागरण समयमा छ, भोजन समयमा छ। यही बेलामा मैले हजुरहरूलाई थोरै कुरा बताउँछु, स्वास्थ्य विज्ञानको एनाटोमी र फिजियोलोजीको थोरै कुरा बताउँछु, ध्यान दिनुहोला। जब व्यक्तिले न्यूनतम 16 घन्टा पेटलाई खाली राखेर 8 घन्टाभित्र मात्रै भोजन गर्ने गर्दछ, इन्टरमिटेन्ट फास्टिङ भनिन्छ यसलाई, यसको असरमा शरीरमा अटोफ्यागी सुरु हुन्छ। त्यो भनेको के हो भने, यसबारेमा नोबेल पुरस्कार पाउनुभएको थियो डाक्टर योसिनोरीले, जापानको वैज्ञानिक जसलाई 2016 नोबेल पुरस्कार दियो। अटोफ्यागी यो भनेको के हो? जब मान्छे कम्तीमा 16 घन्टा खाली पेट राख्छ, भोकै बस्यो भने, खाएन त्यो बेलामा भने, उसको शरीरको जो संयन्त्र छ त्यसले शरीरका रोगलाई नष्ट गर्न थाल्छ, आफ्नै अटो इम्युन, आफ्नै शरीरका कोषहरूलाई, जसले चाहिँ अनावश्यक वृद्धि भएर क्यान्सरकारक अनावश्यक बढेर अनेक प्रकारका रोगहरू समस्या जन्माउने तत्त्वहरू छन् त्यसलाई नै खान थाल्छ। यो एउटा अभ्यास गरौँ। सूर्यास्तभन्दा पहिले भोजन गर्ने कुरा हाम्रो वैज्ञानिक हाम्रा ऋषिहरूले दिएको अत्यन्त वैज्ञानिक पद्धति हो। अहिलेका मान्छेहरूलाई एसिडिटी, अहिलेका मान्छेहरूलाई कन्स्टिपेसन, अहिलेका मान्छेहरूलाई ग्यास्ट्राइटिस, यी तिनटै कुराको एसिड रिफ्लक्स भन्छ एसिडिटीलाई। यो किन बढेको छ त अहिले भन्दाखेरि, खाना खाने खाएको आधा घन्टा एक घन्टाभित्रमा दुई घन्टाभित्रमा पनि कोही व्यक्ति विश्राम गर्यो भने अब पेटमा समस्या सुरु हुन्छ। कम्तीमा दुई घन्टापछि तिन घन्टापछि बल्ल विश्राम गर्नुपर्छ। एउटा, पानी धेरै खायो भने पनि रोग लाग्छ, खाँदै खाएन भने पनि रोग लाग्छ, ध्यान दिनुहोला। आयुर्वेदले यही कुरा भनेको थियो, विज्ञानले पनि यही कुरा सही हो भनेर व्याख्या गर्यो अहिले। अत्यम्बु पानाच्च प्रभवन्ति रोगाः, धेरै। अब यहाँ वैद्यज्यू जो यहाँ आउनु भएको छ, ल हेर्नुहोस्, नरोत्तम वैद्यज्यू, धेरै रोग, धेरै पानी पियो भने रोग बढ्छ। अनम्बु पानाच्च स एव दोषः, पानी पिउँदै पिएन भने पनि त्यही दोष हुन्छ। रोग नियन्त्रण गर्ने हो भने थोरै थोरै पानी बारम्बार पिउने, यो सबभन्दा राम्रो, थोरै थोरै पिउने। यसले किडनीलाई पनि सुरक्षित गर्छ, हाम्रो सम्पूर्ण यसमा मेटाबोलिजम राम्रो हुन्छ, हामीले ग्रहण गरेको भोजनबाट शरीरलाई ऊर्जा प्राप्त भएर शक्ति प्राप्त हुने जो समग्र प्रक्रिया छ, चयापचय प्रक्रिया छ, यो एकदम सुचारू राम्रो हुन्छ। एउटा सूर्यास्तभन्दा पहिले भोजन गर्ने बानी गर्नुहोस्। मैले हजुरहरूलाई यो अनुरोध त्यसै गरेको होइन, मलाई सोध्नुहोस् त गुरुहरूलाई, होइन त दुई दिन मैले खाँदै खाइनँ, ढिला पाक्यो यहीँ आएर चार दिनसम्म एक छाक खाएँ, दुई दिनसम्म सादा खाँदै खाएँ, किनभने सूर्यास्त भएर अलिकति ढिला भइसक्यो। यसले मलाई लाभ भएर, फाइदा भएर मैले हजुरहरूलाई अनुरोध गरेको हो, हजुरहरू स्वस्थ हुनुभयो भने विचार राम्रो हुन्छ, साउन्ड माइन्ड इन साउन्ड बडी, स्वस्थ मनमा स्वस्थ शरीर, स्वस्थ शरीरमा स्वस्थ मन, यो दुइटै हुन्छ। दिमागलाई खाली नराख्नुहोस्, कुनै न कुनै सत्कर्ममा निरन्तर संलग्न हुनुहोस्। खाली बस्यो, बेकममा बस्यो व्यक्ति, त्यस्तो अवस्थामा व्यक्तिले अनेक प्रकारका दुष्प्रभावहरूबाट ग्रसित हुने गर्दछ। एम्प्टी माइन्ड इज डेभिल्स वर्कसप भन्छ, खाली दिमाग शैतानको घर, निरन्तर सत्कर्ममा लागिरहनुहोस्। र स्वस्थ रहने हो भने दुई चारवटा कुरा ध्यान दिनुहोला, चाँडै शयन गर्ने रातिमा र बिहान चाँडै उठ्ने बानीको विकास गरौँ। अहिले मान्छेहरू राति धेरै बेरसम्म बसेर, हाम्रा डाक्टरहरूको टिमको पनि अलिकति गडबड छ, मलाई 12-1 बजेसम्म सुत्नु दिएनन् कति रात, कपिल सर म 9 बजे सुत्ने, 2 बजे उठ्ने मान्छे हो, 1 बजे सुताइदिएपछि 2 बजे उठ्छु त म, अनि
डाक्टरहरूलाई चाहिँ ठीक गर्नुपर्ने भएको छ पहिले. राम्रा ऊर्जाले युक्त यो डाक्टरहरू छन्, आहार विहार सबै ठिक गऱ्यो भने यति ऊर्जा छ, अझ यी नियमहरूमा रहँदा कस्तो होला, कस्तो राम्रो होला है. अनि यी बेसिक कुराहरूलाई हामीले बुझौँ. भोजन गर्दा पनि फेरि एउटा बेसिक कुरा बुझौँ, छिटो पच्ने र ढिलो पच्ने भोजन छुट्याउन जानौँ. आगोमा पकाएको चिज ढिलो पच्छ, प्रकृतिमा आफै खानालाई तयार भएको चिज चाहिँ छिटो पच्छ हो. सलाद चिजहरू, फलफुलहरू, यस्ता चिजहरू, सागपातहरू, यस्तो कुराहरू चाहिँ पहिले खाऊ. र दालहरू हाई प्रोटिन भएका है, अलिक पचाउन गरिष्ठ वस्तुहरू भोजन पछि, भोजन एकैचोटि गर्दा पनि पहिले र पछि के गर्ने त्यो कुराको नियमले गरौँ. यसबाट के हुन्छ भने, यसबाट पनि हाम्रो शरीरमा छिटो पच्ने चिज छिटै बाहिर शरीरबाट निस्किसक्नुपर्छ, ढिलो पच्ने चिज ढिलो निस्किनुपर्छ. शरीरको सन्तुलन हुन्छ, मल निष्कासन सहज हुन्छ र यसले हाम्रो शरीरको समग्र वृद्धि विकासलाई अत्यन्त सन्तुलित गराइदिन्छ, राम्रो हुन्छ. यी कुराहरूलाई नियमपूर्वक हामीले बुझौँ, ध्यान दिउँ. गीताले यो ध्यान गर्ने योगीहरूका लागि मात्रै यो गीता हुन्थ्यो भने, यो युक्त आहार विहारस्य किन भन्नुहुन्थ्यो भगवान्ले, लडाइँको युद्ध मैदानमा उपदेश दिँदै हुनुहुन्छ. अर्जुन, सबै संसारका समस्त दुःखहरूलाई नाश गर्नेवाला योग तब जन्मिन्छ जब आहार विहार समयमा हुन्छ, चेष्टा संयमित हुन्छ, शयन र जागरण समयमा हुन्छ, अनि बल्ल योग घटित हुन्छ. योग घटित हुनुपर्छ, घटित हुने अवस्था हो. शरीर तन्काएर योग हुने होइन, योग घटित हुने कुरा हो, हामीमा घटित हुन्छ. यदा विनियतम चित्तम आत्मन्येवा वतिष्ठति निष्प्रिय सर्वकामेभ्यो युक्तोच्यते तदा. यो यथा दीपो निवातस्थो निङ्गते सोपमा स्मृता स्मृता योगिनो यत चित्तस्य निरुद्धम योग सेवया. बत्ती बाल्दाखेरि कतिवटा बत्ती बालेका कार्यक्रममा चाहिँ हावाले आएर बत्ती निभाइदिन्छ नि, हावाले निभाइदिएको त्यो मङ्गल अमङ्गल दुइटैकै होइन है, त्यसलाई त्यस्तो त्यति त्यति धेरै सोच्न पर्दैन. हावा लाग्ने ठाउँमा बत्ती बालेपछि त हावा लाएर निभिहाल्छ नि, त्यो ढाकेर राखे अब केही निभ्थेन कि हो त. यो उदाहरण भगवान्ले दिनुभएको छ, यथा दीपो निवातस्थो. हावा नभएको ठाउँमा बत्ती कसरी बल्छ, हावा नचलेको भन्न खोजेको है, फेरि अक्सिजन बिना बत्ती बल्दै बल्दैन. अनि जसको चित्त पनि विषयबाट त्यसै गरी विचलित नभइकन शान्त रहन्छ, विषयको हावाले त्यसको चित्तलाई छुएको छैन भने त्यो योगको एउटा विशिष्ट अवस्था हो. जहाँ यत्रो परमते चित्तम निरुद्धम योग सेवया, योगको सेवन गर्दा गर्दै जसको चित्त उपराम भएको छ, जसको चित्त शान्त भएको छ, यत्र चैवात्मनात्मानं पश्यन्नात्मनि तुष्यति, आफैले आफैलाई देख्छ. अरूलाई देख्दा अरू कोही पर जस्तो सोच्दैन. आध्यात्मिक व्यक्तिको एउटा अर्को लक्षण हो, जसलाई भेट्यो ऊ आफू जस्तो सम्झिन्छ. डु नट ट्रिट अदर्स एज यु नट लाइक टु बी ट्रिटेड. अरूसँग त्यो व्यवहार नगर जो आफूलाई मन पर्दैन, अरू पनि आफै जस्तै हुन्, आफै हुन्. यो हो अध्यात्मको ज्ञान. आत्माको जति नजिक हामी पुग्छौँ त्यति सबैसँग प्रेम बढ्दै जान्छ, त्यति सबैसँग सद्भाव बढ्दै जान्छ, मङ्गल कामना बढ्दै जान्छ. जय होस् तिम्रो मङ्गल होस् चित्त सधैँ भरि कोमल होस्, जय होस् तिम्रो मङ्गल होस् चित्त सधैँ भरि कोमल होस्. सबैको जय गर्छ उसले, सबैको जय हुँदाखेरि हामीले राष्ट्रदेव पशुपतिनाथ भगवानको यो जय गर्ने संस्कृतिको महत्त्व र विज्ञान के हो यसको रहस्य बुझौँ है त. हामी जति भगवानको जय गर्छौँ, जति अर्काको जय गर्छौँ, त्यति हाम्रो जय हुन्छ. तिमी अरूलाई राम्रो सोच, तिम्रो राम्रो हुन्छ भनेको हो यो, यसको विज्ञान यो हो. हामीलाई यो सिकाउन खोजेको हो हाम्रो आदरणीय मुकुन्द दाजी आउनु भएको छ, हार्दिक स्वागत छ. उद्योगी हुनुहुन्छ, धेरै पवित्र सत्कर्म गर्नुभएको छ. ओहो, अघि भर्खर हावाको कुरा गरेका थियौँ नि, हावाको चाहिँ के हुन्छ भन्ने कुरा ठ्याक्कै देखियो होला हेर्नु चाहिँ. हजुर, हेर्नु त केही भएन नि, भयो त कति राम्रो. केही पनि भएन, छुँदै छैन मलाई. Thank you.
चितवन में एउटा वैष्णो देवी धर्मशाला छ क्यान्सर हस्पिटल को नजिकै। क्यान्सर रोगले ग्रस्त भएर उपचार गर्न आएका अनि बस्ने खाने व्यवस्था नभएका त्यस्ता रोगीजनहरूको सेवाका लागि भनेर धर्मशाला बनाउनु भएको छ, मन्दिर बनाउनु भएको छ। करोडौँ खर्चेर उहाँले बनाउनु भएको मन्दिरमा उहाँहरूकै आयोजनामा गएर पुराण वाचन गर्ने, सत्सङ्ग गर्ने मौका मिल्यो। आदरणीय मुकुन्दज्यूलाई हार्दिक स्वागत छ। उद्योग व्यवसायी हुनुहुन्छ, हजुर, एक वर्ष बित्यो, कति राम्रो। यसो राजेश, सुखमात्यन्तिकं यत्तद् बुद्धिग्राह्यमतीन्द्रियं वेत्ति यत्र न चैवायं स्थितश्चलति तत्त्वतः। आत्यन्तिक सुख प्राप्त गरेपछि, अतीन्द्रिय सुख प्राप्त गरेपछि आफ्नो स्थितिबाट विचलित हुँदैन। जसलाई अलिकति खुसी, प्रशंसाले खुसी बनाइदियो हाम्रो राजु दाजी, अनि उहाँ त्यो मुख बाँधेर आउनु भएको चाहिँ शुभनाम जय हो यहाँहरू सबैको। म उमादी फाउन्डेसनबाट आदरणीय राजन कोइराला अनि हाम्रो बाल गुरुका पिताजीको पनि आगमन भएको छ, जय होस्। चैतन्य संस्कार पाठशाला हामीलाई पनि लिएर गएर देखाउनु भएको छ, यहाँहरूलाई स्वागत छ यो पवित्र अनुष्ठानमा। पवित्र आत्माहरूलाई धेरै धेरै स्वागत। साधना गर्दा गर्दै जब चित्त प्रशंसाबाट मुक्त हुन्छ, प्रशंसाको प्रभावबाट मुक्त हुन्छ, निन्दा अपमानको प्रभावबाट मुक्त भयो भने अब त्यो व्यक्ति विचलित हुँदैन। हामी प्रशंसाकै भोगी भएर, लोभी भएर कसैले हामीलाई प्रशंसा गरिदिए हुन्थ्यो भन्छौँ, त्यो नै हाम्रो दोष हो। यम लब्ध्वा च परम लाभम मन्यते नाधिकम ततः यस्मिन् स्थितो न दुःखेन गुरुणापि विचाल्यते। हजुरहरूले आहार विहारको विषयमा, जीवनशैलीको विषयमा हाम्रो डाक्टर राजु अधिकारीज्यूले लेख्नुभएका पुस्तक पढ्नुभयो भने धेरै ज्ञान हुन्छ। यस्तो होस् जीवनशैली, आहार विहारको विषयमा के अरे दाजु पुस्तकको नाम, खाने कसरी पिउने कसरी, यस्ता अनेक पुस्तकहरू लेख्नुभएको छ। यस्तो राम्रो व्याख्या छ त्यो पुस्तकमा, यति सुन्दर विश्लेषण छ, यति लाभ लिनुभएको छ व्यक्तिहरूले, धेरै लाभ। अनि जुन लाभ प्राप्त गरेपछि योभन्दा बढी सुख त हुँदैन होला भन्ने बुझ्दछ उसले। यसमै स्थितो न दुःखी न गुरुणा अपि विचाल्यते, जहाँ स्थित भएपछि ठुलो सङ्कटबाट पनि व्यक्ति विचलित हुँदैन। विश्वामित्रलाई कति कष्ट पर्यो, वशिष्ठलाई पनि दुःख पर्यो, अझै राजा हरिश्चन्द्र सबै परिवार लिएर एक्लै लगाएका कपडा छोडेर वृक्षका पात बलकल छाला धारण गरेर बनारसतिर जानु पर्यो, कुनै दुःखले छोड्दैन। यो हो विज्ञान, जसले अध्यात्म विज्ञान, जसले व्यक्तिलाई दुःखको प्रभावबाट मुक्त गरिदिन्छ। दुःखलाई दुःख नै बनाइदिँदैन, दुःखलाई पनि अनुग्रह बनाइदिन्छ, कृपा बनाइदिन्छ। त्यसैले तम विद्याद दुःख संयोग वियोगम योग संजितम सनिश्चयेन योक्तव्यो योगो निर्विण्ण चेतसा। अनिर्विण्ण चेतसा, यो अनिर्विण्ण शब्दलाई बुझौँ, खिन्न भएको मन, आलस्यले भरिएको मन, निद्राले, आलस्यले, प्रमादले व्यक्तिलाई हेऱ्यो भने व्यक्ति तमोगुणमा डुब्यो भनेर बुझ्नु होला। कथामा बसेका मान्छे निदायो भने पनि, एउटा कथा छ कि, एउटी आमा कथामा जानुभएको, राति घरमा झगडा भएको रहेछ, कहीँ कहीँ सासुबुहारीको झगडा भएको हुन्छ नि, सबै ठाउँमा त हुँदैन, राति झगडा परेर रहेछ, राति निदै लान्छ, कथा छ अरे भनेपछि एकछिन भए शान्ति पाउँछु भने कथामा जानुभएछ, त्यहाँ बजेको मिठो भजन, त्यहाँको सुन्दर प्रवचनको त्यो तालमा चाहिँ उहाँ लट्ठ परेर रातिको निद चाहिँ त्यही बेलामा लान्छ। केही मान्छे त्यस्ता पनि हुन्छन् जसले मुख खोलेर निदाउँछन् नि, मुख खोलेर पनि निदाउने व्यक्तिहरू हुन्छन्, उहाँको मुख खुला रहेछ निदाउँदा। राष्ट्रदेव पशुपतिनाथ भगवानको भक्तहरूले जय भनेर चाहिँ फुलपाती फाल्छन् नि त, फुल अन्त परेछ, पाती मुखमा परेछ,
बाटो में कसैले सोध्यो कहाँ जानुभएको थियो, पुराण सुन्न गएको, कथा सुन्न गएको, कस्तो थियो कथा, कथा त तितो हुँदो रहेछ, कथा कहिल्यै कति राम्रो कति राम्रो। जब हामी सत्सङ्ग भनेको के हो, असतबाट मुक्त भएर सत्य तत्त्वमा स्थित भयौँ भने सत्यको सङ्गलाई, सज्जनहरूको सङ्गलाई, सत्यमा स्थितिलाई बल्ल सत्सङ्ग भनिन्छ। सज्जन के सङ्ग लागरे, सन्तन के सङ्ग लागरे, तेरी अच्छी बनेगी। सज्जन के संग लागरे, तेरी अच्छी बनेगी। संतन के संग लागरे, तेरी अच्छी बनेगी। अच्छी बनेगी तेरी, अच्छी बनेगी, अच्छे बनेगी तेरी किस्मत जगेगी। अच्छे बनेगी तेरी किस्मत जगेगी, अच्छी बनेगी तेरी किस्मत जगेगी। सतन के संग लागरे, तेरी अच्छी बनेगी। सतन के संग लागरे, तेरी अच्छी बनेगी, तेरी अच्छी बनेगी, तेरी अच्छी बनेगी। जब जीवनमा प्राप्त हुन्छ कुनै सन्तको सान्निध्य, जब हामीलाई प्राप्त हुन्छ कुनै गुरु, अनि त्यहीँबाट बल्ल हाम्रो दुःख नाशको प्रक्रिया हुन्छ सुरु, त्यहीँबाट बल्ल हाम्रा जीवनका वेदनाहरू मेटिन लाग्छन्। सन्तति हुन् जसको सान्निध्यमा जाँदा समाधान प्राप्त हुन्छ, शान्ति प्राप्त हुन्छ, बसिरहौँ, सुनिरहौँ, डुबिरहौँ जस्तो लाग्छ। जसलाई कुनै प्रकारको स्वार्थ छैन, जसमा जो नित्य परोपकारमा निरत छन्, त्यस्ता सन्तजनहरूको सान्निध्य हाम्रो जीवनको मङ्गलको शुभारम्भको घडी हो। सन्तको सान्निध्यले नै सबै मङ्गलको उदय हुन्छ, भाग्यको जागरण हुन्छ। दुःखको संयोगको वियोगले नै रहित अवस्था हो त्यो योग भनेको, जहाँ दुःखको संयोगको संयोगै छ त्यसकै वियोग छ, दुःख आउँदै आउँदै। एकजनाले मलाई पनि याद गर्दै गर्नु होला है भनेछन्। याद कसलाई गरिन्छ, जसलाई बिर्सिन्छ। जहाँ विस्मरणै छैन भने त्यहाँ याद भन्छ, याद हो। यो हो अवस्था योग भनेको, जहाँ दुःखको आगमन नै हुँदैन, दुःखले छुँदै छुँदैन। छुन कसरी सक्नु, दुःख आउँछ ऊ आफै कृपा बनेर प्रस्तुत हुन्छ, दुःख आउँछ ऊ आफै अनुग्रह बनेर वर्षिन्छ, दुःख आउँछ ऊ आफै मङ्गल बनेर वर्षिन्छ। त्यो अवस्थाको नाम हो योग। त्यो योग शरीरलाई तन्काउनु मात्र होइन, त्यो आसन हो। यमबाट सुरु भएर समाधिसम्मको अवस्था छ आठ अङ्गले युक्त यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। समाधि भनेको अनन्त जन्मका समस्त समस्याहरूको समाधान। समाधि भनेको समाधान, शब्द नै आफै बोल्दैछ। समाधिको अर्थ हो समाधान। त्यसैले हामीलाई अनन्त जन्मका प्रश्नहरूको उत्तर चाहिएको छ, सङ्कटहरूको समाधान चाहिएको छ, समस्याहरूबाट मुक्ति चाहिएको छ। त्यो समाधान भनेको समाधि हो। यो लौकिक शरीरमा व्याधि छ, यो स्थूल शरीर पञ्चतत्त्वले बनेको। पञ्चरचित यह अधम शरीरा, क्षितिजल पावक गगन समीरा। पञ्चरचित यह अधम शरीरा, गाईको शरीरका सबै अङ्ग पवित्र छन्, हाम्रा शरीरका सबै अङ्ग बेकार छन्। हाम्रो दिशा पनि काम लाग्छ, हाम्रो खकार पिप रगतदेखि हाम्रा ब्लड डोनेसनबाट हामीले केही व्यक्तिहरूलाई बचाउन सक्छौँ अङ्गहरूबाट, त्यो अलग कुरा। मैले भन्न खोजेको पवित्रताको दृष्टिले गाईको एक एक गोबर पनि लिप्न काम लागेको छ, गहुँत पनि उपचारमा काम लागेको छ। गाईलाई छोएर बगेको हावाले पनि अर्कोतिर गएर पनि मङ्गल गर्छ। त्यो मानव शरीर, स्वामी रामसुखदास महाराज भन्नुहुन्थ्यो, मलमूत्र बनाउने मेसिन,
यो शरीर को एकमात्र प्रयोजन भनेको भगवत साक्षात्कार आत्मतत्व को प्राप्ति हो। यदि आत्मतत्व प्राप्त गर्न सकेको छैन भने यो शरीर व्यर्थ हो, यो शरीर भगवान को दर्शन का लागि। त्यसैले हामीले यो शरीर को महत्वलाई बुझौं। यो शरीर में अरु पशुहरुमा भन्दा फरक खालको चेतना जो साधना गर्न सक्ने, सत्यलाई बुझ्न सक्ने, अर्काको पीडालाई बुझ्न सक्ने जो नियोकर्टेक्स ब्रेन छ, त्यो विशिष्ट चेतना, त्यो चेतना मानवलाई प्राप्त भएको विशिष्ट वरदान हो, त्यो परमार्थका लागि हो, त्यो स्वार्थका लागि होइन। त्यसैले अनिर्विण्ण चेतसा नित्य ऊर्जाले युक्त भएको चित्तद्वारा नित्य योगमा लागिरहनु, संकल्पको प्रभावबाट उत्पन्न भएका सबै कामहरूलाई यो गर्छु त्यो गर्छु भनेपछि के हुन्छ, त्यहीबाट अब त्यो गर्नका लागि अनेक प्रकारका कामनाहरू उत्पन्न हुन्छन्, सबैलाई अशेष रूपमा त्याग गरेर मनले इन्द्रियहरूलाई, इन्द्रिय समुदायलाई वशमा राखेर विनियम्य समन्ततः चारैतिरबाट संयममा नियममा राखेर शनैः शनैः रूपरमेत बुद्ध्या धृति गृहीतया आत्मसंस्थं मनः कृत्वा न किञ्चित् अपि चिन्तयेत्। स्वामीजी नेपालको गोरखनाथ परम्पराका आदरणीय पीर महन्त स्वामी श्रीनाथ योगीजी महाराज जो पछाडि आएर थपक्क बहदिनुभयो, सन्त कति सरल, कस्तो छ, कस्तो विनम्रता, उहाँलाई यहाँ मञ्चमा लिएर आउनलाई अनुरोध गर्छु। यो यो आसन स्वामीजीका लागि हो, लौ त स्वामीजीलाई अगाडि ल्याउँ त, साथमा अर्का योगी पनि आउनु भएको छ। योगी नरहरिनाथको स्थानमा अहिले वर्तमानमा योगी श्रीनाथ महाराज हुनुहुन्छ। यहाँहरूले योगीजीका केही हस्तलिखित छापिएका पुस्तक देख्नु भएको होला, प्रिन्टिङ गरेर छापिएका भन्दा पनि, त्यो टाइप गरेर छापिएका भन्दा पनि हातकै अक्षरलाई नै कपी गरेर छापिएका पुस्तक देख्नु भएको होला। उहाँका अक्षर हुन् पूज्य श्रीनाथ योगी महाराजका, एकचोटि उहाँलाई अभिनन्दन गरौँ, ताली बजाएर जोरदार। सन्त यस्तै सुख सदा रहता नहीं और दुख का भी अंत है, ऐसा जान निज चित्त में निश्चिंत रहना संत है। एउटा राजाले विद्वान जतिलाई जम्मा गरे, चन्द्र मैले जिन्दगीमा पढ्नै पर्ने कुरा, तिमीहरु त धेरै शास्त्र पढ्यौ, पढ्नै पर्ने कुरा जम्मै संग्रह गरेर सार सार लेखेर लिएर आऊ त भनेछन्। एउटा यति मोटो पुस्तक बनाएछन् कि 4-5 हजार पृष्ठको, एक वर्ष लगाएर। अनि ती महाराजले भन्नुभएछ 4-5 हजार पृष्ठको यो पुस्तक पढ्न मलाई कति महिना लाग्छ, यसलाई पनि सार बनाएर सानो बनाएर लिएर आऊ त भन्नुभएछ। त्यसपछि जम्मा 12-15 पृष्ठको एउटा सानो, एउटा यत्रै यत्रै अलि अलि अझै भन्दा नि सानो सानो पुस्तक बनाएर ल्याएछ। त्यसपछि यो पनि धेरै भयो, यसलाई पनि अझै यसको पनि सार निकालेर अझै सानो बनाएर लिएर भनेछन् राजाले। ती विद्वानहरू फेरि कति समय लगाएर यसको पनि सार छुट्दै नछुटोस् भनेर मेहनत गरेर बनाएर लिएर आए। अब त एउटा पानामा आएछ, त्यो पाना पनि पढ्दै नपढिकन राजाले भनेछन् मलाई एउटा वाक्य मात्र, एउटै वाक्य बनाएर ल्याइदिनुहोस्, केही शब्दहरूको संयोजनबाट अर्थ र भाव बुझिने त्यो सबैको सार। यो हजारौँ लाखौँ पुस्तकहरूको सार त यत्रो पुस्तक बनाउनु भयो, त्यसको पनि सार फेरि सानो सानो बनाउँदै एक पानामा आउनुभयो। अब त एक पानाको पनि सारलाई एक वाक्य मात्रै, अनुच्छेद पनि होइन, प्याराग्राफ पनि होइन, एक वाक्य मात्र बनाएर लिएर आउनु भनेर भन्नुभएछ। तिनीहरूले फेरि 6 महिना लगाएछन् विद्वानहरूले, लिएर आएर एउटा वाक्य मात्रै दिएछन्। त्यो वाक्य के रहेछ थाहा छ महाराज? त्यो राजाले सोधेका थिए, हजुरहरूले लाखौँ लाख ग्रन्थहरू पढ्नुभयो, मलाई त्यस्तो ज्ञान दिनुहोस्, त्यस्तो उपदेश दिनुहोस्, त्यस्तो चिज केही दिनुहोस् जसबाट सुखको समयमा मलाई अहङ्कार नहोस्, दुःखको समयमा मलाई व्यथा नहोस्, म सुख र दुःखबाट पर उठ्न सकौँ, सुख र दुःखबाट माथि उठ्न सकौँ भनेर राजाले प्रश्न गरेका थिए। राजाले सुख र दुःखको प्रभावबाट मुक्त रहन सकौँ भनेर प्रश्न सोधेका थिए। ती सारा विद्वान सन्तहरूले अन्तिममा निचोड लिएर आएको वाक्य के थियो थाहा छ महाराज? यो समय पनि रहने छैन, एक वाक्य के रे, सुखको समयमा पढ्यो भने के भयो, अहङ्कार हुन्छ त, यो त छुटेर जान्छ नि त, रहन्न नि त, अहङ्कार भएन।
सुख में अहंकार नहुने, दुख को समय में हेर्दाखेरि यो समय पनि रहने छैन। अब दुख में मान्छे दुखी हुन्छ त हुँदैन, न सुखले छुन्छ न दुखले छुन्छ। यो नित्य नाशवान छ, नित्य परिवर्तनशील छ, नित्य निरंतर यो विनाशतर्फ गइरहेको छ भन्ने कुराको बोध अब यो ध्यान चाहिँ सिक्नै पर्ने। विपासना भनेर गर्नुहुन्छ, त्यहाँ पनि आनापाना र विपस्यना भनेर तीन दिन चार दिन केही अभ्यास त्यसपछि गएर हेर्ने अभ्यास हुन्छ। यो ध्यान गीताले बताएको ध्यान, यो ध्यान जग जन जनमा फैलाउनु पर्ने ध्यान छ। शनैहि शनैहि रूप रमेद बुद्ध्या धृति गृहीतया आत्मसंस्थं मनः कृत्वा न किञ्चिदपि चिन्तये। बिस्तारै बाहिर बहिर्मुख भएका वृत्तिहरूलाई खिचेर आफै भित्र ल्याउनु, आफै भित्र ल्याउनु। शनैः शनैः उपरमेत, उपराम हुनु, अनि त्यसपछि के गर्नु त? बुद्ध्या धृति गृहीतया, धैर्यले युक्त भएको बुद्धिद्वारा विवेकद्वारा चित्तलाई खिचेर मनलाई खिचेर ल्याउनु, आफैमा स्थित गर्नु, अनि आत्मसंस्थम मनः कृत्वा मनलाई आत्मतत्त्वमा स्वयंमा स्थित गर्नु, त्यसपछि न किञ्चित अपि चिन्तयेत, केही पनि चिन्तन नगर्नु। जति दुःख छ यो जति ध्यान दिनु है, अहिले पूर्व र पश्चिममा उल्टो यो धारणा, यो यसको रहस्यलाई बुझौँ। शरीर जति सक्रिय भयो, मन जति शान्त भयो, त्यति नै हामी ज्ञान र विज्ञानको नजिक हुन्छौँ, स्वस्थ जीवनको नजिक हुन्छौँ, हामी ब्लेसफुल लाइफ, आनन्दले युक्त जीवनको नजिकमा हुन्छौँ। शरीर सक्रिय हुनुपर्छ, केवल आरामदायी आसनमा बसिरहने बिहानदेखि बेलुकीसम्म श्रम नगर्ने, आसन आदि नगर्ने व्यक्तिहरू पनि। आदरणीय युवराज पाण्डेज्यू, श्रीमती सीता पाण्डेज्यूको यहाँ आगमन भएको छ। नेपाल सरकारका पूर्व सचिव अर्थविद हुनुहुन्छ, आसन ग्रहणका लागि हार्दिक अनुरोध छ, एकचोटि ताली बजाएर स्वागत गरिदिनु होला। यो तालीले पनि स्वास्थ्य राम्रो बनाउँछ। अब राजु दाजुले त कति गराउनु भएको छ दिनदिनै तालिममा। यो शरीर घरमा हामीले वायरिङ गरेर एक ठाउँमा स्विचहरू राख्छौँ नि, यो भगवान्ले पनि यो शरीरभरि सबै वायरिङ गरेर स्विचहरू हातमा राखिदिनु भएको छ। ताली बजाउँदाखेरि शरीरका धेरैवटा रोगका पोइन्टहरू दब्छन्, जसले हामीलाई स्वस्थ रहनका लागि निकै राम्रो भूमिका खेल्दछन्। तालमा बजाउने भएको हुनाले ताली भनिएको हो। ताल नजान्ने व्यक्तिलाई बेताल भन्छन्, होइन त चिदानन्दजी? माधव गुरु हो। सुर नजान्ने व्यक्तिलाई असुर भन्छन्, ताल नजान्ने व्यक्तिलाई बेताल भन्छन्। यो ताल र सुरले जीवनलाई रसमय बनाइदिन्छन्। जे पनि तालमा गर्ने, ताल भनेको समय हो। युक्ताहार विहारस्य, आहार समयमा गर यो पनि ताल हो, विहार समयमा गर यो पनि ताल हो। समयमा गर्ने व्यक्ति हामी नेपालीले चिन्न नसकेको एउटा कुरा हो समय। हामीले जुन बेला समयको महत्त्व बुझ्छौँ, हाम्रा मिटिङहरूमा 10 बजे बोलायो भने 12 बजे आउँछन् नि, होइन? यो धेरैतिर रोग देखिन्छ। अहिले कतिपय विदेशी संस्थाहरूले मिटिङ गर्दाखेरि आधा घन्टाको मिटिङ बस्ने, टाइममा बस्ने गरेर देखेर, अनि हामीले चाहिँ समयका कुरा गर्दैछौँ। यो गीताले सिकाएको छ हामीलाई यो कुरा, हामीले पश्चिमबाट सिक्नु पर्दैन। युक्त आहार विहारस्य, हरेक कुरा समयमा गर, आहार समयमा गर, विहार समयमा गर, शयन समयमा गर, जागरण समयमा गर, हरेक चेष्टाहरू समयमा संयमित भएर गर, ठिकसँग गर, लोकहित गर्ने गरी गर, यो कुरा हामीलाई हाम्रो दर्शनले सिकाएको छ। त्यसैले हामी पङ्क्चुअल बनाउँ, समयलाई महत्त्व दिउँ, समयको महत्त्वलाई बुझौँ, समयको विज्ञानलाई बुझौँ भने हाम्रो जीवन मङ्गलमय हुन्छ। कम्तीमा 24 घन्टामा केही घन्टा त भगवान्का लागि, ध्यानका लागि, आफ्नो आत्मचित्त शुद्धिका लागि छुट्याउँ। कति धेरै हामी डुल्छौँ, कति धेरै हामी व्यस्त हुन्छौँ। म त कति व्यस्त छु हजुर, केही प्रायोरिटी नपरेको मात्रै, प्राथमिकतामा नआएको मात्रै हो व्यस्तता भनेको, केही पनि होइन।
प्राथमिकता में नपरे को मात्र जब आगो लाग्यो भने ज्यान जोगाउनु पर्छ कि पर्दैन भाग्न पर्छ कि पर्दैन त्यसैले यो त संकटबाट मुक्त हुनका लागि यो त हामी दुःखबाट पर जानका लागि हो यो ध्यान सबैले गर्ने गरौँ यो ध्यान हामी सबैले गर्ने गरौँ कि शान्त बसौँ विचार शून्य भएर बसौँ विचार जति धेरै गर्यौ त्यति मन थाक्छ मन जति विचार शून्य भयो त्यति मन बलियो हुन्छ सक्रिय हुन्छ ऊर्जाले युक्त हुन्छ अब हामीले गर्न नसक्ने कुरा त्यही हो फेरि एउटा कुरालाई निषेध गर्न खोज्यो हजारवटा कुरा जन्मिन्छ विज्ञानले पनि दिनभरमा 24 घण्टामा 60,000 नयाँ विचार उत्पन्न हुन्छ भन्छ अब विचारबाट मुक्तिका लागि एउटा साधन छ ध्यान दिनु होला श्वास अनुलोम विलोम अनि भ्रामरी भस्त्रिका लगायतका प्राणायामहरूद्वारा एकछिनमै चित्त शान्त हुन्छ एकछिनमै पहिले त्यही भएर पहिले प्राणायाम गरेर अनि ध्यानमा बस्यो भने ध्यानको एउटा गहन ट्रान्सेन्डेन्टल एउटा भावातीत अवस्था हामीलाई प्राप्त हुन थाल्छ जति पनि समस्या छन् संसारका सबै समस्याहरूको समाधान ध्यानमा छ हाम्रो नेपालको एकजना सन्यासी स्वामीजी अरुण आनन्द स्वामीजीले एउटा विचार धेरै वर्षदेखि ल्याउनु भएको थियो अब नेपाल सरकारले त्यो कुरालाई अगाडि बढाउँछ कि जस्तो देखिया छ लक्षणभित्रभित्र भगवान् गौतम बुद्धले विश्वलाई ध्यान सिकाउनु भयो विश्वलाई अहिंसा सिकाउनु भयो मानवता सिकाउनु भयो प्रेम सिकाउनु भयो अब बुद्धको जन्मदिनलाई वर्ल्ड मेडिटेसन डे विश्व ध्यान दिवसका रूपमा नेपाल सरकारले संयुक्त राष्ट्रसङ्घमा प्रस्ताव गर्नुपर्छ र हामीहरूले कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानले 2019 एउटा गोष्ठी गऱ्यौँ नागपञ्चमी हामीले मनाइरहेछौँ लाखौँ वर्षदेखि अहिले अर्कै दिनमा कुनै विशेष कारणले होइन त्यसै वर्ल्ड स्नेक डे भनेर मनाइन्छ तर हजारौँ वर्षको इतिहास छ सर्पको संरक्षणका लागि सर्पको महत्त्वमा हाम्रा वैदिक ग्रन्थहरूमा अथाह कुराहरू लेखिएको छ हामीले 16 पिएचडी गरेका विद्वानहरूले अध्ययन अलग अलग एङ्गलबाट त्यसको महत्त्वका विषयमा अनुसन्धान लेखहरू अनुसन्धानमूलक लेखहरू लेखेर त्यो 3 हाम्रो गोष्ठी सम्पन्न भएको थियो हामीले पनि विश्व सर्प दिवस चाहिँ नागपञ्चमीको दिन बन्नुपर्छ किनभने यसको इतिहास हरेक दिनको महत्त्व छ नि लाखौँ वर्षदेखि प्रकृतिमा तिनीहरूको महत्त्वलाई बुझेर उनीहरूको संरक्षणका लागि जो काम गरिरहेको छ त्यसैले श्रेय पाउनुपर्छ भनेर प्रयास गरेका छौँ यहाँहरूलाई मैले यो ध्यानको विषयमा बताउँदैछु ध्यान भनेको चित्तको अखण्ड एउटै विषयमा चित्तको प्रवाह हो चित्त प्रवाहित हुँदाहुँदै हुँदाहुँदै आफै शान्त भएर रमाएर आनन्दमा परिणत हुन्छ सुरुमा आफूलाई र ध्येयत पदार्थ दुइटै कुराको साक्षात्कार हुन्छ बिस्तारै आफू पनि देख्नेवाला पनि हराएर देखिनेवाला मात्र रहन्छ समाधिको अवस्था हुन्छ सम्प्रज्ञात असम्प्रज्ञात समाधि सविकल्प निर्विकल्प समाधि अब यहाँ पतञ्जलिले पनि व्याख्या गर्नुभएको छ घेरण्यले व्याख्या गर्नुभएको छ भगवान् गोरखनाथले व्याख्या गर्नुभएको छ अनेकन ध्यानका आचार्यहरूले व्याख्या गरेका छन् त्यो कुराहरूलाई हामीले बुझ्न सकौँ ध्येय चिन्ताया एउटै कुरामा अखण्ड चित्तको प्रवाह प्रत्ययकतानता ध्यानम चित्तको एकतान एकतान प्रवाहको स्थिति एउटै तत्त्वमा चित्त स्थिर अमेरिकाको घटना हो स्वामी विवेकानन्द यसो साँझ यसो टहल्दै गर्दाखेरि एउटा माथि पुलबाट तलतिर केही बच्चाहरूले तलतिरका त्यही केही फुलका अन्डाहरूलाई गोली हान् माथिबाट बाण हान्दै रहेछन् तर माथिबाट हान्दाखेरि तल लागिरहेको थिएन स्वामीजीले एकचोटि मलाई देऊ त म पनि हान्छु भनेर यसो लिएर फ्याट्टा हान्नुभयो अनि लाग्यो एकैचोटिमा लाग्यो अनि एउटा जोगीले कहिल्यै प्र्याक्टिस गरेको थिएन होला यस्तो हामीले कहिलेदेखि प्र्याक्टिस गरेर पनि लागेन अनि उसले एकैचोटिमा गर्यो कसरी भयो भनेर सोधेछन् स्वामी विवेकानन्दलाई उहाँले भन्नुभयो चित्त एकाग्र भएपछि लक्ष्य टाढा छैन जेमा लाग्यो त्यो कार्य सिद्ध हुन्छ अहिले मान्छे दिग्भ्रमित छन् चञ्चल छन् र चञ्चलता यसले दुःखलाई बढाइरहेको छ अशान्तिलाई बढाएको छ
त्यसैले ध्यानस्थ भएर प्रभुलाई प्रार्थना गरौँ, ध्यानस्थ भएर प्रभुलाई प्रभुसँग डुब्न सक्ने क्षमताको विकास गरौँ र हरेक दिन भगवान्सँग प्रार्थना गर्दै निर्विकार भएर म भगवान्को काखमा छु यति ध्यान गरे पनि पुग्छ, मलाई अरू के चाहियो, विचारै छोडिदिनु, शान्त हुन्छ, म अजर अमर आत्मा हुँ, बस केही चाहिन्छ, शान्त मनले अहिलेसम्म नपाएको विश्राम प्राप्त गर्दछ, मनले अहिलेसम्म नपाएको रस प्राप्त गर्दछ, अनि अन्तर्मुख हुन थालेपछि साधनामा अगाडि बढिरहन्छ, अपराधबाट मुक्त हुनुहोला, आफ्ना कारण कसैको चित्त दुख्यो भने फेरि साधना बिग्रिन्छ है, ध्यान दिनुहोला। ध्यानको चेतनाको स्थितिमा सूक्ष्म रूपमा अगाडि बढ्दै गरेका योगीहरूका लागि अपराध धेरै सूक्ष्म कुरा हुन्छ, अपराध भयो र कसैले हाम्रा कारण चित्त दुखाएर रोयो भने अब ध्यान बिग्रिन्छ, अब विक्षिप्तता आउँछ, फेरि अपराधबाट बचौँ। आत्मस्वस्थ मनः कृत्वा न किञ्चित् अपि चिन्तयेत्, अब मन बाहिर गइहाल्यो, अब के गर्ने, यतो यतो निश्चरति मनश्चञ्चलम् अस्थिरम् ततस्ततो नियम्यैत आत्मन्नैवावसम्नयेत्, आत्मन्नैवावसम्नयेत्, जहाँ जहाँ जान्छ त्यहाँबाट खिचेर ल्याएर आत्मतत्त्वमै बसम राख्ने, प्रशान्त मनसं हीनं योगिनं सुखमुत्तमं वैति शान्तरजसं ब्रह्मभूतमकल्मषं। रजोगुण भनेको अति धेरै ऊर्जा हो, के यो पनि गर्छु त्यो पनि गर्छु, यता पनि दौडिन्छु उता पनि दौडिन्छु, यहाँ बसेर पनि 100 चोटि मोबाइल हेर्ने, यहाँ बसेर पनि 10 चोटि शरीर चाहिँ घरि यता फर्काएको छ घरि उता फर्काएको छ, त्यो के हो भने रजोगुण हो। एकचोटि हर हर महादेव भनौँ सबैले, उपैति शान्तरजसं ब्रह्मभूतमकल्मष, रजोगुण शान्त भएपछि बल्ल ब्रह्मभूत स्थिति ब्रह्म भाव प्राप्त हुन्छ, अकल्मषं दोषरहित स्थिति। युञ्जन्नेवं सदात्मानं योगी विगत कल्मषः सुखेन ब्रह्म संस्पर्शमत्यन्तं सुखमस्नुते, ब्रह्मको स्पर्शको दिव्य आनन्द आलोक उसलाई प्राप्त हुन्छ, अत्यन्त सुख प्राप्त गर्दछ। सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि ईक्षते योग युक्तात्मा सर्वत्र समदर्शना, सबैमा आफूलाई देख्छ, सबैलाई आफूमा देख्छ, सबैमा आफूलाई आफूमा सबैलाई देख्छ, कस्तो भाव, योग युक्त त्यस्तो महान आत्मा सर्वत्र समदर्शना, सबैमा सर्वदर्शन समदर्शनको भाव छ। अब जी भगवान गहन कुरा भन्नुहुन्छ, यो माम पश्यति सर्वत्र सर्वञ्च मयि पश्यति तस्याहं न प्रणश्यामि स च मे न प्रणश्यति, जसले मलाई सबैमा देख्छ, जसले सबैमा मलाई देख्छ, ममा सबैलाई सबैमा मलाई जसले देख्छ, म ऊदेखि टाढा छैन, ऊ पनि मदेखि टाढा छैन। आउनुहोस् दुई लाइन गाउँ है, आचार्य खेमराज केशव शरण गुरुले रचना गर्नुभएको दिव्य भाव, यो अत्यन्त गहन भावको छ। जता हेर छु उतै भगवन् तिमी छौ व्याप्त कण कण मा, हेर छु उतै भगवन् तिमी छौ व्याप्त कण कण मा, छौ जीवन पसियो प्राणमा, यो मनमा को बसेको छ, उनै मनमोहन हात छौ जीवन बसियो प्राण ओ मनमा, तथा छु उतै भगवन् तिमी छौ कण कण सबैमा उही रमाएको छ, उही बसेको छ, जब सर्वत्र उसैको अनुभूति हुन लाग्छ, म एउटा यन्त्र हुँ तिम्रो, म तिम्रै शक्तिले जल्छु, उधारो दीप भैभवमा म तिम्रो ज्योतिले बल्छु, कसोरी भन्नु यो मैले म आफै शक्तिशाली छु, उघारे सत्यको पर्दा म आफै भित्र खाली छु, उघारे सत्यको पर्दा म आफै भित्र खाली छु। यो व्यर्थको सुडो सेल्फबाट बचौँ, यो फल्स इगोबाट बचौँ, मिथ्या अहङ्कारबाट बचौँ,
सरल जीवन उच्च विचार, सादा जीवन उच्च विचार, सबैमा प्रभुको दर्शन गरौं। गुलिस्तां में जाकर हर गुल को देखा, न तेरी सी खुशबू न तेरी सी बू है, समाया है मेरी नजरों में जब से, जिधर देखता हूँ उधर तू ही तू है, जिधर देखता हूँ उधर तू ही तू है। यो हो फूल को आँखा मा फूले संसार, यो काना को आँखा मा पनि फूले संसार, इस तो भाव मा कहिले दुख छैन, कहिले द्वंद छैन, कहिले द्वैध भाव छैन, कहिले पीड़ा छैन, सर्वत्र कृपा छ, सर्वत्र करुणा छ, सर्वत्र अहो भाव छ। भक्त मंदिर जान्छ तर माग्न होइन, प्रभुलाई रस दिन, प्रभुलाई आनन्द दिन, आफ्नो उत्सवको अहो भाव व्यक्त गर्न जान्छ भक्त मन्दिरमा, प्रभुलाई सताउन जाँदैन, प्रभुलाई दुःख दिन जाँदैन, मलाई यो चाहियो त्यो चाहियो उसलाई थाहा छैन र, उसँग माग्नु भनेको उसको सर्वज्ञताको बोध नगर्नु, ऊ करुण सर्वकरुण छ, सर्वज्ञ छ, अनि करुणा पनि छ, ज्ञान पनि छ, तर छैन दिन सक्दैन कि भन्न परेन, सर्वसमर्थ पनि छ, त्यसका बावजुद पनि गएर हे नाथ भन्दै टाउको ठोक्छौँ भने हामीले प्रभुलाई चिनेकै छैनौँ। हामीलाई के चाहिन्छ कतिखेर त्यो उसलाई थाहा छ। अहोभाव व्यक्त गरौँ। मान्छेले मूर्ति भन्छन् त्यो कसैका लागि होला, जसले भगवानको ज्ञान प्राप्त गरेको छैन उसका लागि कुनै शिला होला, ढुङ्गा होला, मूर्ति होला, पत्थर होला, जसको हृदयमा भगवानको बास छ, जसको नजरमा प्रभुको स्थिति छ, उसका लागि त कण कणमा भगवान हुनुहुन्छ। अनि विग्रह त्यो त साक्षात वैदिक विधिबाट भगवानलाई आह्वान गरेर राखिएको दिव्य प्राणयुक्त दिव्य सचेत श्री विग्रह हो, त्यो सामान्य चिज होइन, त्यो अलौकिक चिज हो, त्यहाँ अलौकिक ऊर्जा हुन्छ, मन्दिरको निर्माण नै अलौकिक ऊर्जाले भरिदिने खालको हुन्छ, एकछिन गएर बस्दा नै अलौकिक रस र आनन्द प्राप्त हुन्छ, चित्त शान्त हुन्छ। त्यसैले जसले अर्जुन मलाई सर्वत्र देख्छ म उसका लागि टाढा छैन, सबै प्राणीमा स्थित भएको मलाई जसले एकत्व भावले देख्दछ त्यो व्यक्तिले सबै कुरा गरेर पनि ममा नै रहन्छ। अब गीताको एउटा मानवतावादी श्लोक, यो श्लोक गीताको महान ज्ञान हो। यो श्लोक एकचोटि मलाई सबैलाई भन्न मन लाग्यो, मेरो पछि पछि भनिदिनु सायद, छैटौँ अध्यायको 32 नम्बर श्लोक कति राम्रो छ, मेरो पछि पछि भनिदिनु सायद। आत्मौपम्येन सर्वत्र, आत्मौपम्येन सर्वत्र, लज्जा छोडिदिनुहोस् जहाँसुकै जाओस् भाँडमै जाए, जय होस्। आत्मौपम्येन सर्वत्र, आत्मौपम्येन सर्वत्र, समं पश्यति अर्जुन, समं पश्यति अर्जुन, सुखं वा यदि वा दुःखं, सुखं वा यदि वा दुःखं, स योगी परमो मतः, स योगी परमो मतः। गीताले के सिकाउँछ? पहिले पहिले एउटा भ्रम संसारमा फैलिया थियो, गीता पढेपछि मान्छे बौलाउँछन् अरे ल, त्यस्तो पनि भन्थे छोरोले, हरेक दिन बिहान उठेर गीताको गङ्गामा नुहाउँछु भनेका सुनेपछि विश्वका महामानव महामानवीहरूले नित्य गीताको स्वाध्याय अनुसन्धान गरेर शान्ति प्राप्त गरेन् भनेपछि महात्मा गान्धीले जब मलाई सङ्कटले घेर्छ तब म माता गीताको शरणमा आउँछु, मलाई त्यहाँ जाने बित्तिकै मेरो चेहरा प्रफुल्लित हुन्छ, खुसी हुन्छ, मेरो चेहरा आनन्दले भरिन्छ, अनि हामी गीतातिर फर्क्यौँ। गीताले सिकाउँछ अरूको सुख अरूको दुःख तिम्रो सुख तिम्रो दुःख हो, गीताले मानवतावाद सिकाउँछ, गीताले परोपकार सिकाउँछ, गीताले सर्वहित कल्याणको भाव सिकाउँछ। आफ्नो उपमाले जसले सुखमा होस् दुःखमा होस् सबै अवस्थामा सबैलाई समान देख्दछ, आफू समान देख्दछ, त्यही नै योगी हो। अर्काको दुःख देख्दा आफू दुःखी हुन्छ,
अर्काको सुख देख्दा आफू सुखी हुन्छ। एउटा सामान्य व्यक्ति छ जो अर्काको राम्रो देखेपछि जल्छ, ईर्ष्याले ग्रस्त भएर ईर्ष्याको रोगले रुग्ण हुन्छ। अर्को छ योगी जो अर्कालाई खुसी देख्दा खुसी हुन्छ। योगीहरूले त भनेका छन् मन निन्दया यदि जनः परितोषमेति नन्व प्रयत्न सुलभो यमनोग्रहो मे। मलाई निन्दा गरेर पनि यदि कसैलाई खुसी मिल्छ भने यो त कति ठुलो कुरा मेरो लागि, कति अहोभाग्यको कुरा मेरो लागि। किनकि मानिसले दुःखले आर्जन गरेको धन वैभव सम्पत्ति सम्पदा सबै लगाएर सुखका लागि अरूको हितको लागि अर्पण गर्छन्, मैले त केही नगरिकन सुखी गराउन सकेँ, कस्तो भाव। कबीरले त्यसैले भन्नुभयो, कबीरदासजीले त्यसैले भन्नुभयो, निन्दक नियरे राखिए आँगन कुटी छवाय, बिनु पानी साबुन बिनु निर्मल करे सुभा। निन्दा गर्ने व्यक्तिलाई त आफ्नो घर आँगनमै कुटी बनाएर घर बनाइदिएर राख्नु अरे। आमाले मातृत्व अधिकः खलः लोके माता गरिएसी, संसारमा आमा सर्वश्रेष्ठ हुनुहुन्छ। आमा भन्दा पनि श्रेष्ठ कोही छ थाहा छ हजुरलाई? आमा भन्दा पनि श्रेष्ठ कोही छ भने हाम्रो लागि त्यो व्यक्ति दुष्ट व्यक्ति हो अरे। किन? माता पुनाति हस्ताभ्याम, आमाले त हातले सफा गर्नुहुन्छ, सन्तानलाई सफा सुग्घर बनाइदिनुहुन्छ, चेटिक्क बनाइदिनुहुन्छ। तर शत्रुले, खलले, दुष्ट व्यक्तिले, जिह्वाले, जिब्रोले, अब जिब्रोले चाट्नु भनेको सामान्य हो र? त्यसैले योगीहरूका लागि कसैले उसलाई अमङ्गल सोच्यो, नराम्रो सोच्यो भने पनि उनीहरूले नराम्रो सोच्दैनन्। गीताले आफू जस्तै सम्झिएर सबैको सुखमा दुःखमा समान सोच भनेर सिकाएको छ। यस्तो गुण भएको व्यक्ति नै योगी हो। अझै परम हो योगी, त्यो त परम योगी हो, त्यो महान योगी हो। योगी कसरी चिन्ने? जो अर्काको दुःखमा दुःखी छ, अर्काको सुखमा सुखी छ, ईर्ष्या मुक्त संसार बन्न सक्छ। प्रेमले, अध्यात्मले, योगले बल्ल संसार स्वर्ग हुन्छ। अनि आउँछ राम राज्य, अनि बल्ल ती युटोपिया, एउटा आदर्श राज्य व्यवस्था, एन आइडियल स्टेट भनेर जसलाई प्लेटो आदिले व्याख्या गरेका छन्, ती सारा कुरा सार्थक हुन्छन्। त्यो अवस्थामा जहाँ अध्यात्म जन जनमा व्याप्त छ। अर्जुनले प्रश्न सोधे, हे कृष्ण, योयम् योगस्त्वया प्रोक्तः साम्येन मधुसूदन एतस्याहं न पश्यामि चञ्चलत्वात् स्थितिं स्थिरा। हजुरले जो समतायुक्त योगको व्याख्या गर्नुभयो, त्यो त मैले चञ्चल मन भएको हुनाले यो त गर्न सकिन्न जस्तो मलाई त असम्भव लाग्छ। अहम् न पश्यामि, साम्येन यः योगः यः अयम् योगः भवता यः साम प्रोक्तः, हजुरले जो भन्नुभएको छ त्यो चाहिँ चञ्चलत्वात् स्थितिं स्थिरम स्थिराम, मैले यो चञ्चल भएको मन भएको हुनाले मैले यसलाई स्थिर देख्दिन। चञ्चलम हि मनः कृष्ण प्रमाथि बलभद्रम तस्याहं निग्रहं मन्ने वायोरिव सुदुष्करम। चञ्चल छ मन कृष्ण, प्रमाथि मथनशील छ, यसले मन्थन गरेको गरेछ, यसले नचाको नचाइछ, बलवत् बलियो छ, दृढम शक्तिशाली छ। तस्याहं निग्रहं मन्ने वायोरिव सुदुष्करम, अघि वायु आएर यसो पल्टाइदियो नि होइन त भन्छ, वायुभन्दा पनि शक्तिशाली चाहिँ कुन छ अरे भन्दाखेरि मन छ। वायो अपि मन मन मनसः निग्रहम अहम् सुदुष्करम मन्ने, वायुभन्दा पनि मनको निग्रह मनलाई बसमा गर्नु मलाई कठिन लाग्छ। अब अर्जुनले सोधे, यो समता योग जो छ हजुरले भनेको, त्यो त मन चञ्चल भएका व्यक्तिका लागि कसरी होला र? यो मन अत्यन्त प्रमथनशील छ, वायुलाई बसमा गर्न कठिन नहोला, सजिलो होला, तर मनलाई कठिन छ। भगवान्ले अब उत्तर दिनुभयो, यो पतञ्जलिले पनि यही भनेका छन् है, अभ्यास वैरागाभ्याम तन् निरोधः। मनको निग्रह केले हुन्छ? अभ्यास र वैराग्यले। भगवान कृष्ण पनि त्यही भन्नुहुन्छ, श्री भगवान वाच, असंशयं महाबाहो मनो दुर्निग्रहं चलम अभ्यासे न तु कौन्तेय वैराग्येण च गृह्यते। गृह्यते भनेको बस्यते, तिमीले भनेको कुरामा संशय छैन, ठिकै हो महाबाहो, विशाल बाहु भएका महाबाहो, तिमी किन डराउँछौ?
तिमीसँग त सम दम तेतिक्षा उपरति श्रद्धा समाधान सठ सम्पत्तिको विशाल भुजा छ, विशाल भुजा छ, तिमी किन डराउँछौ लड्न? अर्जुन, मन दुर्निग्रह छ, चञ्चल छ, चलम भनेको चञ्चलम, तर यो मनलाई वशमा गर्ने दुईटा उपाय छ, एउटा हो अभ्यास प्र्याक्टिस, अर्को हो वैराग्य रिनन्सिएसन। यी दुईटा कुरा अभ्यास र वैराग्य जेमा लगाउने हो त्यो बाहेक अरू कुराबाट चित्तलाई हटाइदिनुहोस् र जेमा लगाउने हो त्यसमा बारम्बार लगाइरहनुहोस्। करत करत अभ्यास के जडमति होत सुजान, रसरे आवत जात है सिल पर पड़त निशान। अभ्यास गर्दा गर्दै गर्दा गर्दै जडमति व्यक्ति पनि सुजान परम ज्ञानी बन्दछ अभ्यासले। त्यसैले त्यो इनारबाट पानी तान्ने डोरी हुन्छ नि, त्यो डोरीले तान्दा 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 त्यो छेउमा त्यो पत्थरलाई ढुङ्गालाई पनि खियाएर खाल्टै बनाएको हुन्छ, हुँदैन? त्यसैले अभ्यासले नै, प्र्याक्टिसले नै, प्र्याक्टिस मेक्स अ म्यान पर्फेक्ट, अभ्यासले मानिसलाई पूर्ण बनाउँछ। त्यसैले अभ्यास, बारम्बार अभ्यास गरौँ, नछोडौँ, एक क्षण पनि समयलाई बर्बाद नगरौँ। जुन क्षण हामीले परमात्मालाई बिर्स्यौँ, जुन क्षण हामी भगवानको स्मृतिबाट रहित भयौँ, त्यो क्षण मृत्यु हो। आफ्नो मालिकलाई बिर्सिनु, आफ्नो आराध्यलाई बिर्सिनु, त्यो कुनै धर्म होइन। त्यो क्षण व्यक्ति अत्यन्त निराश हुन्छ, दुःखी हुन्छ, जब ऊ आफ्नो आत्मतत्त्वबाट, स्थिर शान्तिबाट पर जान्छ। भगवानले भन्नुहुन्छ, असंयतात्मना योगो दुष्प्रापयति तिमी मति वश्यात्मना तु यतता शक्यो वाप्तुम उपायतः। असंयतात्मना योगः दुष्प्रापः इति मे मति। आत्मा संयममा नभएको, आत्म संयम नभएको व्यक्तिलाई योग दुष्प्राप्य छ, दुष्प्राप छ। यो मेरो मत हो, यो मेरो मति हो। जसले बस गरेको छ, वश्यात्मना तु यतता, यतता यत्नै गर्दै गरेको, वश्यात्मना भनेको चित्त वशमा भएको व्यक्तिको भने, आप्तुम उपायतः अनेक उपायद्वारा आप्तुम प्राप्त गर्नका लागि शक्यः, त्यो चाहिँ सम्भव छ, सफल त्यो चाहिँ सम्भव छ। अर्जुनले फेरि प्रश्न सोधे, अब यो प्रश्न यति गहन छ। अयति श्रद्धयोपेतो योगाचलित मानसः अप्राप्य योग संसिद्धिम काम गतिम कृष्ण गच्छति। अयति ही, पहिला यति बुझौँ। यति भनेको सन्यासी, सन्यासी भनेको चाहिँ पूर्ण रूपमा विराग वैराग्य सम्पन्न भएको व्यक्ति। हिन्दीमा हाम्रो कुछ मित्र राष्ट्र भारत से कुछ भक्त पधारे हैं, आप सबके लिए थोड़ी देर में हिंदी में बोलता हूं, ठीक है? आपका भी स्वागत है इस पवित्र अनुष्ठान में, इस गीता के पवित्र चिंतन में। अर्जुन पूछ रहे हैं, श्रद्धा से युक्त तो है, योग से विचलित तो हो गया है, वह यति नहीं हो पाया। यति माने जो उपराम हो चुका, जो वैराग्य संपन्न हो चुका है, उसे यति कहते हैं। जो अभी यति हो नहीं पाया है, अयति है, लेकिन श्रद्धा से युक्त है, योग से विचलित मन वाला है, वह अगर योग संसिद्धि को प्राप्त किए बिना ही अगर शरीर का त्याग करता है, तो वह किस गति में चला जाता है, कौन सी गति को प्राप्त करता है? कच्चिन्नो भय विभ्रष्ट छिन्ना प्रमी वनस्यति अप्रतिष्ठो महाबाहो विमूढ़ो ब्रह्मण पति। कच्चित कहीं उभय विभ्रष्ट, दोनों तरफ से वह भ्रष्ट तो नहीं हो जाता, न घर का न घाट का, ऐसा तो नहीं होता। छिन्ना भ्रम इव, मेघ पुंज से वायु के कारण अगर कोई मेघ का एक खंड कहीं चला गया, अगर वह अपने मूल स्थान में भी नहीं रहा और दूसरे स्थान में जाकर किसी से भी नहीं मिल पाया, ऐसे ही न घर का न घाट का, ऐसा तो नहीं होता, ऐसा नष्ट तो नहीं होगा ना वह साधक। अप्रतिष्ठो महाबाहो विमूढ़ो ब्रह्मण पथि, ब्रह्म के मार्ग में अगर वह पूर्ण रूप से स्थित हुए बिना कहीं नष्ट तो नहीं होता। हे कृष्ण, यह मेरा संशय है, इस संशय का छेदन करने के लिए सबसे योग्य आप हैं।
आप ज्ञान के सर्वोच्च शिखर पर हैं, आप ज्ञान स्वरूप हैं, आप ज्ञानमय हैं, आप चिदघन सदघन आनंदमय हैं। एतन्मे संशयम् कृष्ण चेत्त्वम् अर्हसि शेषतः त्वदन्यः संशयस्यास्य क्षेत्रा नैवोपपद्यते। आपके सिवा कोई भी संशय का छेदन करने वाला मैंने देखा नहीं। श्री भगवान उवाच, भगवान कहते हैं बहुत दिव्य प्रश्न है। कोई भगवान को प्राप्त किए बगैर, भगवत प्राप्ति के पूर्व ही अगर शरीर छोड़कर के संसार से चला जाता है, उसकी गति क्या होगी? कितना अच्छा प्रश्न, कितना महान प्रश्न, कितना श्रेष्ठ प्रश्न है। पार्थ नैवेह नामत्र विनाशस्तस्य विद्यते, नहीं कल्याण कृत कश्चित् दुर्गतिम तात गच्छति। हे तात, तात ये बहुत प्रिय शब्द है। अपना जो सबसे प्रिय है उसे तात कहते हैं। पोते, पुत्र, नाती, सबको तात कहते हैं। पार्थ नैवेह नामत्र विनाशस्तस्य विद्यते, नहीं कल्याण कृत कश्चित् दुर्गतिम तात गच्छति। साधना में लगा हुआ, भक्ति में लगा हुआ, योग में, ज्ञान में लगा हुआ वह साधक की कभी भी दुर्गति नहीं होती, उसका विनाश कभी भी संभव नहीं है। हमरो बीच में माननीय सांसद ज्ञानेन्द्र शाही जी को आगमन भएको छ। उहाँलाई जय होस्, मंगल होस्, कल्याण होस्। संसद में पनि अत्यंत ओजस्वी वाणी, संसद में अत्यंत प्रखर अभिव्यक्ति द्वारा धेरै नेपाली जन को हृदय में बस्न सफल हुनुभएका ज्ञानेन्द्र शाही ज्यूलाई यो गीता ज्ञान विज्ञान को अनुष्ठान में हार्दिक स्वागत छ। मंगल मंगल होस, कल्याण हो सदैव। हामीले ज्ञानकै चर्चा गर्दै थियौं, ज्ञानेन्द्र शाहीज्यू नै आउनुभयो। प्राप्य पुण्यकृतां लोकानुसित्वा शाश्वती हि समाः, सुचीनां श्रीमतां गेहे योगभ्रष्टो विजायते, अथवा योगिनामेव कुले भवति धीमताम्, एतद्धि दुर्लभतरं लोके जन्म यदीदृशं, तत्र तं बुद्धिसंयोगं लभते पौर्वदेहिकं, यतते च ततो भूयः संसिद्धौ गुरुनन्दनः। हाम्रा केही भारतीय भक्तहरू आउनुभएको थियो, उहाँहरूलाई बुझ्नुहुन्छ भनेर केही बेर हिन्दीमा गुनगुनाउँदै थिएँ। म नेपाली पनि राम्रो बोल्न जान्दिनँ, हिन्दी पनि जान्दिनँ, त्यही पनि अलिअलि प्रयास गर्छु। जो योगी योग संसिद्धिलाई प्राप्त नगर्दै संसारबाट विदा हुन्छ, उसको पनि दुर्गति हुँदैन, उसको पनि विनाश हुँदैन। एउटा मन्त्र सम्झिनु होला, गीताले बताएको कल्याणकारी कर्म गर्ने व्यक्तिको दुर्गति हुँदैन। जो कल्याणकारी कर्म करता है उसकी कभी भी दुर्गति नहीं होती। श्रीमद् भगवद गीता छठे अध्याय 40वां श्लोक, जिसका नियत अच्छा है, जिसका भाव सुंदर है, जिसका मन पवित्र है, जो दिन रात लोक हित में लगा हुआ है, जिसने अपनी संपूर्ण संपदा को परोपकार के लिए समर्पित कर दिया है, ऐसे भगवान के प्यारे जन, उनका कभी विनाश नहीं होता, उनकी कभी दुर्गति नहीं होती। अब क्या गति होती है? अगर वह भगवान की प्राप्ति के पूर्व ही संसार से चला गया, मृत्यु का वरण किया उसने, तो अब उसकी गति क्या होगी? वह सबसे पहले पुण्य से प्राप्त होने वाले जो श्रेष्ठ लोक हैं, उनमें जाकर के बहुत दिव्य सुख का भोग करता है। फिर उसके बाद पृथ्वी में वह दो दो जगह उसका जन्म होता है। देखिए, या तो वह सत्कर्म के द्वारा भ्रष्टाचार न करते हुए, ईमानदारिता के द्वारा
पवित्र धन का अर्जन करने वाले जो श्रीमंत हैं, संपन्नशाली वैभवशाली व्यक्ति हैं, उनके घर में पैदा होता है या तो वह योगी के घर में पैदा होता है। अब पूर्व जन्म में साधना करते हुए वह जिस स्थिति में पहुंच गया था, अब इस जन्म में भी उसे वहां तक के लिए अभ्यास करना नहीं पड़ता। अब पहले जहां पहुंच गया था उसकी स्थिति, उसकी साधना बस वहीं से आगे बढ़ने लगती है। या तो श्रीमंतों के घर में, जिनके घर में पवित्र कर्म करते हुए, सत्कर्म करते हुए धन का अर्जन करते हैं, ऐसे श्रीमंतों के घर में पैदा होगा, या तो अथवा योगी नाम एव कुले भवति धीमताम, धीमताम योगी नाम, ज्ञानी योगियों के घर में वह पैदा होता है। ऐसा जन्म संसार में अत्यंत दुर्लभ होता है। वहां तत्र तम बुद्धि संयोगम लभते पौर्व देहिकम यतते च ततो भूयः संसिद्धौ कुरु नंदन। देखिए एक बात बताते हैं, किसी किसी बालक में छोटी ही स्थिति में, छोटी ही अवस्था में कोई विलक्षण प्रतिभा दिखती है ना, ये क्या है? उसने उस विषय में पूर्व जन्म में ही बहुत अभ्यास कर चुका है। प्रतिभा संसार के प्रत्येक व्यक्ति के भीतर अंतर्निहित रहती है। उपयुक्त अनुकूल वातावरण की प्राप्ति होते ही वह प्रतिभा प्रस्फुटित होने लगती है, बाहर आने लगती है और वह व्युत्पन्न बन जाता है। साधना भी ऐसी ही है। साधना में हम अनेक जन्मों के द्वारा, अनेक जन्मों की साधना से हम लोग जिस स्थिति में पहुंच गए हैं, उससे आगे की यात्रा भी वहीं से तय होती है। तत्र तम बुद्धि संयोगम लभते पौर्वदेहिकम, पौर्वदेहिकम बुद्धि संयोगम तत्र सह लभते। पूर्व देह में उसने जिस बुद्धि संयोग को, जिस पुण्य को, जिस आध्यात्मिक स्थिति को प्राप्त किया था, वह इस जन्म में वह सहज ही, स्वतः ही प्राप्त करता है। यतते च, अब इस जन्म में भी यतते, अब वह वहां से आगे बढ़ने के लिए यत्न करता है। ततो भूयः संसिद्धौ गुरु नंदन, अब वह संसिद्धि के लिए, परम सिद्धि, भगवत प्राप्ति के लिए यत्न करता है और फिर वह सिद्ध हो जाता है एक गुरु नंदन। पूर्वाभ्यासेन तेनैव ह्रियते ह्यवसोऽपि सः जिज्ञासुरपि योगस्य शब्द ब्रह्माति वर्तते। पूर्व जन्म में किए हुए अभ्यास के कारण भी विवश होकर के परिवार के जन उसे कहीं और लगाना चाहते हैं, लेकिन वह साधना में लग जाता है, संत योगी ज्ञानी जन के पास बैठता है और जिज्ञासु भी, योग का जो जिज्ञासु है वह भी शब्द ब्रह्म का अतिक्रमण करते हुए पर ब्रह्म की अनुभूति को प्राप्त करते। प्रयत्नात्यतमानस्तु योगी संसिद्ध किल विषह अनेक जन्म संसिद्धस्ततो याति पराम गति। अब माजुरलाई एउटा गजबको कुरा बताउँछु। मान्छेहरूले यो पूर्व जन्म र रिवर्थ र प्रिवर्थ, पूर्व जन्म र पुनर्जन्मको विषयमा यो पनि हुन्छ र भन्छन्। म एउटा गजबको उदाहरण दिन्छु। अनेक पशुहरू पक्षीहरूका सन्तानहरू जब जन्मिन्छन्, हजुरहरूले ख्याल गर्नुभएको होला, ती बच्चाहरू आमाको स्तनपान गर्दछन्, हो कसले सिकाएर, कसले तालिम दिएर, कहाँ सिकाएर, कहिले सिकाएर? उनीहरूले न त अर्काले त्यसरी स्तनपान गर्दै गरेको देखे, न त उनीहरूलाई आएर कसैले त्यो गराइदिन्छ। जङ्गलमा, प्रकृतिमा अनेकौँ प्राणीहरू जन्मिएका छन् अनि हुर्किएका छन्। यो के कारणले हुन्छ भन्दाखेरि, यो जन्म जन्मदेखि नै प्राणीहरूमा यो कुराको बोध छ, पूर्व जन्मको संस्कारका कारणले नै यस्तो हुन्छ। बुझ्नुभयो त? अनि मान्छे चाहिँ, अरू प्राणीहरू चाहिँ असाध्यै छिटो दौडिन सक्ने हुन्छन्, मान्छेको बच्चा चाहिँ 9 महिनासम्म त बल्ल उठेर यसो उठ्न सक्ने हुन्छ, घसिएर हिँड्दा हिँड्दा यसो टेकेर उठ्न सक्ने, अलिअलि हिँड्न सक्ने हुन्छ 9 महिनासम्म। किन यस्तो हुन्छ होला? किनकि अरू शरीरको विकासको लागि होइन, उसको ब्रेनको विकासका लागि, उसको मस्तिष्कको विकासका लागि,
उसको मस्तिष्क परम सत्यलाई उपलब्ध गर्न सक्न सक्ने क्षमताको बनाउनका लागि, साधनाको योग्य बनाउनका लागि, भगवत प्राप्तिको अनुकूल बनाउनका लागि नै उसको चेतनालाई, उसको ब्रेनलाई, त्यो सम्पूर्ण उसको अन्तर्निहित चेतना प्रतिभा जागृत हुन सक्ने खालको बनाउनका लागि नै, उसको बौद्धिक विकासका लागि नै त्यति समयसम्म बच्चा चाहिँ हुर्किन नसकेको, यो विषयमा आधुनिक वैज्ञानिकहरूले धेरै शोध गरेर यो बताएका छन्। केही व्यक्तिहरूले धेरै मेहनत नगरिकन पनि गजब व्युत्पन्न हुन्छन्, केही व्यक्तिहरूले धेरै मेहनत गर्दा पनि धेरै अभ्यास गरेर मात्रै थोरै उपलब्ध हुन्छन्। यस्तो किन हुन्छ? किनकि त्यो विषयमा उसको धेरै पहिले नै साधना, अभ्यास, चिन्तन, मनन भइसकेका छ। त्यो कारणले गर्दाखेरि हामीलाई ज्ञान पनि, ज्ञान भनेको पनि कस्तो हो भने साधनाबाट एउटा स्थिति प्राप्त भएपछि फेरि त्यहाँबाट कारणवश विचलित भए पनि अर्को पटक सुरु गर्दा उसले त्यहीँबाट सुरु गर्न पाउँछ। अनेक जन्ममा संसिद्ध भएर उसले बल्ल परम गतिलाई प्राप्त गर्दछ। तपस्वी विहोधिको योगी तपस्विभ्योधिको योगी ज्ञानेभ्योऽपि मतोधिकः कर्मिभ्यश्चाधिको योगी तस्माद् योगी भवार्जुन। तपस्वी भन्दा योगी श्रेष्ठ छ, ज्ञानी भन्दा पनि श्रेष्ठ छ, कर्मी भन्दा पनि योगी श्रेष्ठ छ। अर्जुन तिमी योगी बन, तर योगीहरूमा पनि योगी नाम अपि सर्वेषां मद्गतेनान्तरात्मना अन्तरात्मना मद्गतेन श्रद्धावान भजते यो माम समय युक्त तमो मतः। समस्त योगीहरूमा पनि अन्तर आत्माले मेरो भजन गर्ने जो योगी छ त्यो चाहिँ सबैभन्दा श्रेष्ठतम योगी हो, यो मेरो मत हो। सज्जनहरू, अध्यात्म विज्ञान शान्तिको विज्ञान हो, अध्यात्म विज्ञान मानवताको विज्ञान हो, अध्यात्म विज्ञान चेतनाको विज्ञान हो, अध्यात्म विज्ञान समरसताको, सामाजिक सद्भावको विज्ञान हो, एकले अर्कालाई आदर गर्न सिकाउने विज्ञान हो, एकले अर्काका प्रति ईश्वरीय भावले शिष झुकाउन सिकाउने सभ्यता हो। त्यसैले यो गीता अहिले काठमाडौँमा पनि केही निजी विद्यालयहरूले गीता पढाउन थालेका छन्। जस्तै यहाँको पाणिनी एउटा पेप्सिकोलामा स्कुल छ, विद्यार्थीहरूलाई गीता पढाइन्छ। यहाँका अरू धेरैले पनि गीता पढाउन सुरु गरेका छन्। राजु दाजुलाई अझै तथ्यहरू थाहा होला, कतिवटा जति होला हजुरको ज्ञानमा? दर्जन बढी छन्। ती विद्यालय धन्य हुन्, ती शिक्षक धन्य हुन्, ती व्यवस्थापन समितिका आदरणीय व्यक्तिहरू धन्य हुन् जसले आफ्ना बच्चाहरूलाई गीताको ज्ञान सिकाउँदैछन्। माने उनीहरूले मानवता सिकाउँदैछन्, माने उनीहरूले सामाजिक सद्भाव समरसता सिकाउँदैछन्। त्यसैले गीतालाई यहाँ मात्रै होइन, अहिले पश्चिमी देशहरूमा पनि गीतालाई पढाउने, चिन्तन गर्ने, मनन गर्ने, अभ्यास गर्ने प्रक्रिया आरम्भ भएको छ। त्यहाँ ओरिएन्टल स्टडिज, इस्टर्न फिलोसफी, कहीँ कहीँ इन्डियन फिलोसफी पनि भनेर विभागहरूमा राखेका छन्। भारतको प्रभाव परेको छ ठुलो त्यहाँ इन्डियाको, र त्यहाँ कैयौँ प्रोफेसरहरू छन्। कति त नेपाली प्रोफेसर छन्, कति भारतीय इन्डियन प्रोफेसरहरू छन्। अक्सफोर्डमा आचार्य यहीँका हुनुहुन्छ। अहिले त अनेक विश्वविद्यालयका, पश्चिमी देशका प्रसिद्ध विश्वविद्यालयहरूमा पनि यहाँका जनहरू प्रोफेसर बनेर विदेशमा बसेका छन्। नर्वेजियन युनिभर्सिटीमा पनि एकजना विशाल सेटौला हुनुहुन्छ, बडा ध्यानी, बडा वेदान्ती। अमेरिकामा पनि हुनुहुन्छ ठानेश्वर गुरु। अनेक अनेक योगीहरू, अनेक अनेक साधकहरू अहिले युनिभर्सिटीका, विश्वका चर्चित विश्वविद्यालयहरूमा प्रोफेसर बनेर बस्नुभएको छ। कतिले त त्यहाँका यो पूर्वीय दर्शन अध्ययन अध्यापन गर्ने विभागहरूमा नेतृत्व गरिरहनु भएको छ, अध्यापन गरिरहनु भएको छ। अब समाजलाई हिंसा मुक्त बनाउने हो भने, व्यक्तिलाई अपराध मुक्त बनाउने हो भने, मनलाई तनाव मुक्त बनाउने हो भने हरेक व्यक्तिले गीता सिक्नुपर्छ। गीताले
चित्त शांत हुन्छ, गीताले आत्म शांति प्राप्त हुन्छ, आत्मबोध प्राप्त हुन्छ। त्यसैले सर विलियम जोन्सले के भनेका छन् भने, हाम्रो सम्पूर्ण एउटा जीवन पनि पूर्वीय दर्शनभित्रको एउटा भागको एउटा विधाको अध्ययन गर्नलाई पनि, सिङ्गो एउटा मानव जीवनै पनि लगाउँदा पनि एउटा विधाको पनि पुरा अध्ययन गर्न सकिँदैन। अथाह विधा छन्, अनन्त धारा छन्, असङ्ख्य शाखा छन्, अपार छ, अपार छ, कति ज्ञान छ, कति विज्ञान छ, कति अथाह रत्नै रत्न मङ्गलै मङ्गलले भरिएको छ। यस्तो संस्कृति, यस्तो गौरवमय परम्परामा हामी जन्मिएका छौँ, हामी भाग्यशाली छौँ। महर्षि महेश योगीले त्यो बेलामा राजा वीरेन्द्रसँग आएर भेटेर भन्नुभयो, मलाई हजुरले केही सहयोग गर्नुहोस्, मलाई केही जग्गा दिनुहोस्, म विश्वको सबैभन्दा ठुलो अध्यात्मको केन्द्र नेपालमा खोल्छु। मैले यो सम्भावना देखिरहेको छु, नेपालले अध्यात्मको माध्यमबाट विश्वलाई नेतृत्व गर्नेछ। नेपाल टु लिड द वर्ल्ड, पुरै विश्वलाई नेतृत्व गर्नका लागि नेपाल, भारतका योगीले नेपाललाई त्यो सक्षम, त्यो सामर्थ्य भएको, त्यो वैभव भएको कसरी देख्नुभयो? भारतका, इन्डियाका योगीहरू त भारत माताको जय, भारत विश्वगुरु भनेका छन्, तर महर्षि महेश योगीले नेपाल टु लिड द वर्ल्ड किन भन्नुभयो होला? नेपाल टु लिड द वर्ल्ड भनेको नेपाल त्यो वैभवपूर्ण राष्ट्र हो, ज्ञान र विज्ञानको केन्द्र हो, संस्कृति र सम्पदाको एउटा शीर्ष भूमि हो, यो हिमालयको भूमि हो, ज्ञान र विज्ञानको धारा हिमालयबाट विकसित भएको हो। त्यसैले त्यो हिमालयको हिउँ पग्लिएर शीतल जल प्रवाह हुने क्षेत्र साधनाका लागि अत्यन्त मनोरम, अत्यन्त श्रेष्ठ स्थान हो, जहाँ साधना गरेर धेरै छोटो समयमा व्यक्तिले धेरै गहन ज्ञान प्राप्त गर्न सक्छ। एकजना पिएचडी गरेको साथी हुनुहुन्छ, यहीँ आउनुभएको थियो हिजो। पहिले मैले धेरै महिना मेहनत गरेँ, मैले त्यो बुझ्नलाई मैले छ छ महिना एक वर्ष लगाउँदा पनि बुझ्न सकिनँ, तर मेरो गुरुले फल्ना ठाउँमा जाऊ र एक सो एक दुई दिन उहाँको कक्षामा बस भनेर भन्नुभयो। म त्यहाँ गएँ, गएर एक दिन यसो केही दिन मात्रै बसेको, त्यो वातावरणमा जाँदा मैले छ महिना कति वर्ष लगाएर बुझ्न नसकेका कुरा त उतिखेरै बुझ्न थालियो। जहाँ ज्ञानको चर्चा छ, चिन्तन छ, त्यो ठाउँमा हाम्रो मनमा जतिखेर जुन खालको भावना उत्पन्न हुन्छ, प्रकृतिमा भएका तत्तत् अनुकूल विचारहरू आएर हामीलाई भरिदिन्छन्। नकारात्मक अहिलेको एआईले पनि त्यही काम गरेका छ। सामाजिक सञ्जालमा मोबाइलहरू हेर्नुहुन्छ नि, जस्ता खालका भिडियो हेर्न थाल्यो नि त्यस्तै त्यस्तै मात्रै सर्लकै आउँछ। यो आर्टिफिसियल इन्टेलिजेन्सले यसरी काम गर्छ, यो प्रकृतिको सिको हो एआई भनेको। राम्रो चिन्तन गर्न थाल्यो भने जम्मै राम्रै राम्रा भरिन्छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध हो, चित्त शुद्ध होस् मेरो बोली बुद्ध हो, मेरो पैतालाही किरै न मारो, मेरो पैतालाही किरै न मारो, राम्रो आँखामा खुल्छ राम्रै संसार, राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार, का
को आँखा मा काँडे संसार हामीले छैटौँ अध्याय सक्यौँ आज नौ भन्दा पनि धेरै सक्नु छ सकेसम्म अझै गीताको धेरै ज्ञान बाँकी छ आनन्दले बस्नुहोला रजोगुणबाट मुक्त भएर सत्वगुणमा स्थित भएर शान्त भएर बस्नुहोला है हर हर महादेव हाम्रो यस गीता ज्ञान विज्ञान नेपाल महिमा महायोगी 2080 पाल्नुभएको सम्पूर्ण महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस युथ फर निशानको तर्फबाट हजुरहरू सबैलाई स्वागत छ हाम्रो यस महायोगीको मेन उद्देश्य भनेको चाहिँ नेपालको सबै ठाउँमा चाहिँ हामीले स्वास्थ्य सेवा चाहिँ निःशुल्क रूपमा हामीले प्रदान गर्नु पाउनुपर्छ सबैजनाले भन्ने उद्देश्य हो सो